शेरबहादुर आज लुतेबहादुरहरूको कारणले शेरबहादुर सिंह बन्नु भएको छ, भेडाहरूको कारणले। साउथ एसियामै चाइनाको प्रभुत्व रहन्छ भन्ने कुरोमा अमेरिकाको टाउको दुखिया छ। अमेरिकाले चीनको प्रभाव निस्तेज पार्नको लागि उले नेपाललाई प्रयोगशाला बनाउँदैछ। पक्कै सम्पन्न शक्तिशाली राष्ट्र बनेर अमेरिका बसिएको छ भने त्यसलाई काउन्टर दिने अर्को, चाहे एमसिसीको मामला होस् चाहे अन्य गतिविधि बाह्य शक्तिहरूको उपस्थितिको बारेमा चीनको ध्यान आकर्षण भएकै छ। चीनको पनि अलिकति उपस्थिति र चिन्ता र चासो गरिराखेको जस्तो मलाई आभास हुन्छ। भनेपछि चीन चिडिएको हुन सक्छ कि सक्दैन एमसीको विषयमा? चिडिन त अब पास गरिसकेको छैन, के चिडिने हो र? चिडिनै पर्ने हो र? चासो लाग्यो नि त, तातो लाग्यो नि त, कान ठाडो भयो नि त, यो भएको होइन। अमेरिकाको व्यक्तित्व सांसदहरू त यहाँ पेस गर्ने त होइन, तर हाम्रै नेपाली सांसदले अथवा वर्तमान सरकारले बिल अगाडि राख्ने हो। अमेरिकाको प्रतिनिधित्व गर्दै नेपालको सदनमा, सङ्घीय सदनमा बिल पेश गर्ने भनेको अमेरिकाको पपेट हो नि त। तपाईँ अचम्मको कुरा गर्नुहुन्छ। 7 पटक भने शेरबहादुरै हुन्, शेरबहादुरबाट के निस्कने त्यो त्यति हो, त्यहाँबाट के पनि निस्कन्न। अनि अब केपी शर्मा ओलीका दिनहरू सायद रातो घामको मिरमिरे सन्ध्याकालीनतर्फ उन्मुख छ। केपी शर्मा ओलीको अनुपस्थिति हुने बित्तिकै तासको घर जस्तै सम्मत नेकपा एमाले स्थिति गुज्रने जाने। प्रधानमन्त्री पाउँदा प्रधानमन्त्री नखाएको होइन गणेशमानजी। आज शेखर कोइरालालाई पार्टी अध्यक्ष जिताए भए गणेशमानको सच्चा पुत्र भनेर उहाँ बन्नुहुन्थ्यो। शेखर कोइराला चाहिँ पार्टी अध्यक्ष अथवा पार्टी सभापति बन्नु भनेको प्रकाशमानका निगाले बनेको भन्ने कुरो इतिहास रहन्थ्यो। खोइ त्यो नि पुराको ढङ्ग। अब त गयो माया पुतलीको छाया भनेर, बुझ्नुभयो? प्रकाशमानजीले आफ्नो विरासत के हो, यो विरासतको अर्थ मैले धेरै बुझ्दिनँ। उहाँले तोडिदिनु भयो, मेटाइदिनु भयो। सम्भवतः अब उहाँको निर्वाचन क्षेत्रमा पनि टेक्निकली आए मात्रै होइन भने उहाँलाई धेरै प्रश्नको वर्ष तीरहरू सोझाइने छ होला सायद। होइन, प्रकाशमानले त भन्नुभएको छैन त्यत्रो खोक्ने प्रकाशमानले आमसभामा खोकेर पुस्तान्तरण भन्ने नयाँ पुस्ताको हातमा जानुपर्छ, म उपसभापति खाइसकेको मान्छे यावत भन्ने मान्छेको हातमा अन्तिम निर्णय गर्ने अधिकार त उहाँमा थियो नि त। उहाँसित त्यो म्यान्डेट थियो त। शेखर कोइराला त पार्टी सभापति बनेका थिए त, त्यो त प्रकाशमानले नदिएको होइन र? हुन त वंशघात पनि गरे कोइरालावालाहरूले पनि। देउबाको अनुपस्थितिको हाराहारी बरु नेतृत्व आउला। नेकपा एमालेको चाहिँ केपी शर्मा ओलीको अनुपस्थिति पछिको नेतृत्वको अभावका कारणले पार्टीमा निकै तिग्रम उथलपुथल आउला जस्तो अनुमान गर्नुहोस् तपाईँका। यस्तो गण्डगोल र अन्योला भ्रष्टाचार व्याप्त किसिमको हाम्रो प्रशासन राजनीतिक कर्मीहरूको विकल्पमा चाहिँ के हो त भन्दा कुनै अर्को छ कि भनेर मान्छेको आवाज हो यो। तर राजालाई राखेर त फाइदा लिने कुरा आइराख्यो भने त फेरि यो प्रणालीमा परिवर्तन भएर राजतन्त्र संवैधानिक राजतन्त्र भएर के हुने भयो त? केही पनि त भएन त। सडकमा आन्दोलन गर्नुहुन्छ, नियम हो नि त। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी समग्र रूपमा नेपालको वर्तमान राजनीतिमा केन्द्रित भएर र मुख्य विषय एमसिसीमा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। माओवादीको राष्ट्रिय सम्मेलनमा त विशेष चर्चा गर्नेछौँ। पहिलो पटक स्वागत गर्ने अनुमति दिनुहोस् आजका हाम्रा अतिथि प्रोफेसर डाक्टर प्रेम शर्मालाई। प्रोफेसर डाक्टर प्रेम शर्मा सर, नमस्कार। नमस्कार। अब पछिल्लो नेपालको राजनीतिमा देखेका उतार चढावदेखि लिएर अहिले माओवादीको राष्ट्रिय सम्मेलन सुरु हुँदैछ पुस 11 देखि 13 गतेसम्म। माओवादीले आफ्नो राष्ट्रिय सम्मेलनमा देश तथा विदेशबाट पाउन नबोलाउने भएको छ। सर्टेन सीमित मानिसहरू मात्र अथवा सीमित प्रतिनिधिहरू मात्र आउने, यसलाई कसरी हेर्नुहुन्छ सर माओवादीको यो राष्ट्रिय सम्मेलनलाई? कायर तर अप्रजातान्त्रिक तरिकाको मानसिकताबाट ग्रसित भएको यो मानसिकता हो यो। किन भन्दा एउटा संसदीय अभ्यासमा दलीय चरित्रको अभ्यासको दलले आफूले एउटा आइसोलेसन्समा अत्यन्त एकल तरिकाले अधिवेशन गर्ने भन्ने कुरा
परम्परा र यो किसिमको प्रचलन भनेको त्यति सुहाउँदो तरिका होइन। किनभने उसले अरू दलहरूले गरेको पनि त हेर्नुपर्छ। जस्तै भर्खरै सम्पन्न भएको एउटा राप्रपाको भयो, अर्को एमालेको भएको छ, अर्को नेपाली कङ्ग्रेसको भएको छ भने अब यो आफूले चाहिँ अङ्गीकार गर्ने संसदीय अभ्यास, तर चरित्र देखाउने गैर संसदीय अभ्यास र यो एक किसिमको अलिकति लघुताभासको परिणामले सायद अब त्यति सशक्त हुन सक्दैन, गतिला प्रतिनिधि आउँदैनन्, अथवा उहाँहरूकै मञ्चमा सायद केही कुराहरू उहाँहरूका कमी कमजोर औल्याउनेतर्फ उन्मुख पो हुन्छ कि भन्ने मानसिकता ग्रसित हो। भनेपछि माओवादी अप्रजातान्त्रिक हुँदैछ? माओवादी कहिले प्रजातान्त्रिक थियो र पहिला त तपाईँको प्रश्नमाथि नै मेरो प्रश्न तेर्साउँछु। किनभने माओवादी बडो युटर्नको हिसाबमा जुन उसको एउटा कम्युनिस्ट ढाँचाभित्र पनि माओवादी भनेर बडो उग्र तरिकाको प्रचार प्रसार र 17-18 हजारको मान्छेको विध्वंस गरेर आएको दलले आज संसदीय अभ्यासमा आउँदा पनि कता कता उसको मानसिकता, सोच र व्यवहारलाई हेर्दा गैर संसदीय व्यवस्थाको उन्मुख भएकै र त्यो ढङढङ्गीमा गुज्रिरहेको अवस्था मैले देख्दछु। त्यसै कारणले सायद उसको शक्ति क्षय हुँदै गइरहेको अवस्था छ। त्यसै कारणले यो स्थिति उनीहरूको लागि त्यति सशक्त छैन र गैर राजनीतिक सोच भएका उहाँहरूको दलको अथवा उद्देश्य र प्रणालीभन्दा विपरीत ध्रुवको व्यक्तिहरूसित, दलहरूसित समेत समायोजन हुन गएको र साँठगाँठ हुन गएको कारणले अब जे भए नै हुन्छ तम शरण भन्ने तरिकाको उहाँहरूको क्रियाकलाप देखा पर्यो। अब उहाँहरूको टाउको मूल्यवाला तोक्नेवालासित पनि अहिले सहकार्य हुन गयो र के सिद्धान्त बाँकी रह्यो त भन्दाखेरि उहाँहरूले अब विदेशी त को आउला र उहाँहरूको सम्पर्क पनि हुन पर्यो। स्वदेशी भित्र पनि अरू दलहरूलाई नबोलाउनु भनेको अलिकति हिनत्व बोध हो। अब माओवादीमा नेतृत्व प्रचण्ड बाहेक अरू कोही देखिएन, प्रचण्डको विकल्प प्रचण्ड नै देखिएन त अहिलेसम्म। कति भइरहने के प्रचण्ड हिजो भूमिगत अगाडि पनि उहाँ प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो। भूमिगत समयमा पनि 10 वर्षीय समयमा अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँको हाराहारीमा भएको बाबुरामजी पलायन भएर पतित भइसक्नुभयो भने अब पनि उहाँका नजिकमा समकालीनहरू भएका, उहाँका गुरु भएका वैद्यजीहरू अनि उहाँका चेला हाम्रो विप्लवजीहरू होइन, अब उहाँहरूकोले छोड्दै गइसकेपछि यो खोलिँदै गइसकेको एउटा सिठिलो रुख जस्तो अवस्थामा गुज्रिरहेको बारेमा किन टिका टिप्पणी गर्नु आवश्यक होला र? त्यसो भए माओवादी क्षयीकरणतर्फ जाँदै हो? पक्कै। किनभने सिद्धान्त पनि छैन, कार्यदिशा पनि छैन। अब आगामी आसन्न गइरहेका निर्वाचन, स्थानीय तहको निर्वाचन या संसदको निर्वाचन या प्रदेशको निर्वाचनमा पनि उहाँहरूको स्पष्ट खाका पनि छैन र उहाँले टिकेर टिपे चरित्रले त्यो प्रणालीले त्यस्तो तरिकाले उहाँहरूको अधिवेशन हुँदैछ भने उहाँ आजीवन अध्यक्ष अथवा पार्टी अध्यक्ष बन्दै हुनुहुन्छ। त्यसै कारणले उहाँको तिग्रममा, उहाँको हाराहारीमा अरू जाने कुरामा त सम्भवै देखिने। यो दासत्वको मानसिकता बोकेका कार्यकर्ताहरू, उहाँका अनुयायीहरू र उहाँले जहिले पनि जनवादी केन्द्रीयता त नभनौँ, उहाँले कहिले पनि उहाँको समकालीनहरूलाई अवसर नदिएर एकछत्र तरिकाको अध्यक्ष चलाउँदै आउनुभएको छ। त्यो निरन्तर त चल्दैछ, चल्छ। नेपालको राजनीतिमा प्रचण्ड कस्ता पात्र हुनु नि, सफल कि असफल? अब सफल त्यस अर्थले भन्छु, उहाँले जे नियतले, जुन स्वार्थले माओवादी द्वन्द्वमा लाग्नु भएको थियो त्यसमा सफल हुनुभयो। एउटा संवैधानिक राजतन्त्र बनेको अवस्थालाई उखेलेर फाल्ने कुनै मर्या जुङ्गा उखेले जस्तै, बाघको जुङ्गा उखेले जस्तै हो। उहाँले केही ठुलो काम गर्नुभएको त होइन। अब अक्किएर झुक्किएर अरू दलहरू, किम कर्तव्य विपूर्ण दलहरू भन्छु मैले, नेपाली काङ्ग्रेस जो राजतन्त्र, संवैधानिक राजतन्त्रको अनुयायी थियो, संवैधानिक राजतन्त्र उन्मुख हुनु पर्थ्यो, उसले बाटो छोडिसकेपछि यो मरेको बाघको झुङ्गा उखेले हो। किनभने हिजो 47 सालको संविधान अनुरूप भएको संसद संवैधानिक राजतन्त्रलाई के हार्मफुल थियो र
पहिला उहाँहरूले जगाउने काम गर्नुभयो शेरबहादुर देउबाजीले हैन। धारा 147 प्रयोग गर्न भने उहाँले सदनलाई जगाउने अथवा राजालाई त अधिकार दिनुभयो हैन। त्यसो हुँदाखेरि वास्तवमा भने उहाँ त प्रतिगामी नै भन्दछु मैले। तर यतातिर जुन द्वन्द्वको रूपमा विदेशीको डिजाइनमा आफूले हार खाइसकेपछि 12 बुँदे दिल्ली सम्झौता पछि आएर नेपालमा आन्दोलन गरे। माओवादी द्वन्द्व विदेशीको डिजाइनमा भएको हो भन्दै हुनुहुन्छ तपाईँ? अब यसको बिजारो पढ्दा भित्रै भएको, तर सहयोग ल्याएर सफलता उन्मुख भएको तपाईँले सफल कि असफल भन्नुभयो नि। सफल त्यस अर्थमा हुनुभयो कि विदेशी डिजाइनमा भयो, सफलता चाहिँ विदेशी डिजाइन भएको। र अहिले के हो भने उहाँ असफल भइसक्नु भएको छ। संसदीय अभ्यासमा उहाँहरू असफल भइसक्नु भएको छ। 1 2 3 उहाँहरू असफल भइसक्नु भएको छ। त्यसो भए आगामी निर्वाचनमा जनताले प्रमाणित गरिदिन्छन् असफल, त्यो देखाउँछन् परिभाषा। अहिले हामी यसरी नबोलौँ। अब यो पत्ता साफ हुन्छ, एक सिट आउँदैन, टर्च बालेर खोल्नुपर्छ, यस्ता जार्गन र शब्द प्रयोग नगरौँ। उहाँहरूलाई जनताको माझमा कसी लगाउने अवसर आउँदैछ, त्यतिखेर जनताले के गर्छन् देखाउँ। तर पनि आगामी निर्वाचनमा नेकपा माओवादी नै पहिलो दल हो भनेर प्रचण्डले बारम्बार भन्नुभएको छ, त्यो सम्भव छ? मेरो त दिमागमा आउँदैन उहाँले के भने हो, बुझ्दिनँ म त। कसरी सम्भव छ? शक्तिशाली व्यक्ति हो नि त, त्यो त भन्नुपर्ने उहाँको धर्म हुन्छ। र जुनसुकै नेताले पनि भन्छन् त्यो एउटा सेरिमोनियल कुरा हुन्छ। हेर्नुहोस् है, कर्मकाण्डी कुरा भन्ने ठाउँमा रह्यो। माधवकुमार नेपाल त्यही भन्नुहुन्छ, काङ्ग्रेसले हामी ठुलो बन्छ भन्नुहुन्छ, एमाले म मूल ढोकैबाट प्रवेश गर्छु ठुलो दल भएर भन्छ। ती कुराहरू त तपाईँले यता हल्का टिप्पणीका कुरा नगर्नुहोस् न। अब ठ्याक्क यो सँगसँगै अहिले पछिल्लो समय माधव कुमार नेपालले एउटा अभिव्यक्ति दिनुभएको छ, छिमेकीलाई असर पार्ने गतिविधि नेपाल समावेश हुँदैन भन्नुभएको छ। एमसिसीलाई उल्लेख गर्दै उहाँले भन्नुभएको, अब एमसिसी यथास्थितिमा पारित हुने अवस्था देखेन नि। गठबन्धनभित्रका घटकहरूलाई तपाईँले उल्लेख गर्दाखेरि एमसिसीको विषयमा जाँदाखेरि के भन्नुहुन्छ? अनि एमसिसी पास होला कुन कन्डिसन शर्तमा होला भन्दा यी दलहरूलाई हामी निरन्तर सहयोग गर्छौँ, तपाईँहरूको दलीय चरित्र तपाईँको अस्तित्व हामी जोगाइदिन्छौँ भनेर विदेशीहरूले भित्र जुन साँठगाँठ गरे भने पास हुन्छ, होइन भने पास हुने अवस्थामा यो छैन। नेपाली जनताले यसलाई सडकबाटै देखाइसकेका छन् र विभिन्न क्षेत्रबाट यो सङ्घ संस्थाहरूले पनि यसको विरोधमा उत्रिसकेका छन्। र मलाई चाहिँ एउटै मात्रै शब्द यो एमसिसी पास हुँदैन भन्ने कुरा म निर्धक्क कहाँ छु नि। यदि नेपाली सचेत नेपाली नागरिक हुन् भने विदेशीले ल्याएको बिल हाम्रो सदनबाट 2/3 पास गर्न हुँदैन। यो पास गरियो भने एउटा नजिर रहन्छ, जुन नजिरका कारण अब आउने जुनसुकै विदेशी सहयोग भित्र पनि अरू देशहरूले पनि कन्डिसन अर्थात् शर्त राख्ने छन् र तिमीहरूको सदनबाट पास गर भन्ने छन्। त्यो किसिमको भिजन, त्यो परिणामले त्यो उन्मुख गराउने हो भने एमसिसी पास गर्ने होइन नि। एमसिसी एउटा सहयोग हो, त्यो एउटा बाइलेटरल सहयोग हो भने बाइलेटरल सहयोग अनुसारको सम्झौता अनुसार भित्राउन हुन्छ, तर सदनबाट पास गर्न हुँदैन। त्यसो भए यदि विदेशी सहयोग सधैँभरि संसदबाट पारित गर्दै जाने भने तपाईँले बुझ्नु भएछ त? तपाईँले अहिलेसम्म प्रचार प्रसार गर्नुभएको छ? तपाईँ कुनै पनि विज्ञलाई सोध्नुहोस् या त्यो नेपाली काङ्ग्रेस पास गर्नुपर्छ भन्नेलाई सोध्नुहोस्, जसले यही क्रमले तपाईँले सदनमा जति पनि सहयोग आउँछ भुटानले भोलि भन्नलाई 50,000 हामीले सहयोग दिन्छौँ भनेर भन्ला रे। भुटानले दिएको सहयोगलाई त्यो पनि अब हाम्रो खोप त दियो भुटानले होइन, खोटामले सदा सहायता अथवा शिष्टाचारको उसबाट दियो सहयोग स्वाभाविक छ। अब दिँदा विदेशीको सहयोगलाई चाहिँ सदन 2/3 सदनमा पास गर्ने, मेरो सहयोगलाई किन नगर्ने भने त्योभन्दा 55 अरब होइन खरब दियो कसैले भने पास गर्ने नपर्ने, अथवा सर्वसम्मतबाट पास गर्ने भनेको प्रोभिजन राख्यो भने के गर्ने नि? छ याउ छ नेपालका दलहरूसित, होइन भने यस्तो तरिकाको परम्परा सुरुवात गर्ने हो भने यहाँको संसदको के आवश्यकता भयो? नेपाली नागरिकहरू सार्वभौम सत्ता सम्पन्न छन् भन्ने अर्थ कहाँ रहन्छ? त्यसै कारणले यस्तो तरिकाले पास गर्न हुँदैन। भित्रका क्लासका कुरामा मलाई चासो छैन। ती कुरा आपत्तिजनक होलान्, त्यसभित्र केही स्वार्थ लुकेका होलान् अथवा सैनिक गठबन्धनका कुरा होलान्, त्यो म तर्फ उल्लेखै गर्दिनँ।
तर सदनबाट पास गर्न हुँदैन। होइन, विगतमा हामीले विदेशी सहयोग लिएका छौँ, नेपालले बारम्बार 2009 सालदेखि लिएछ, 1952-53देखि लिएछ। तर तिनी संसदबाट पारित गर्न नपर्ने, अब यो एमसिसी चाहिँ गर्नुपर्ने, यसको पछाडि के छ? यसको लुते पारा अङ्ग्रेजी नबुझेका नेपालका मन्त्रीहरू र यिनका बिचौलिया सल्लाहकारहरू, अनि यिनलाई चाहिँ गुमा डुबेको भए पनि भयो, काँक्रा थाँक्रामा फलेको भए पनि भयो, त्यो जता पनि टिप्ने मान्छे परे। त्यसो हुँदा यो किसिमको त्रुटिपूर्ण तरिकाको यिनीहरूले पहिला सम्झौता गरे। जहाँ क्लज के राख्यो भने सायद यिनीहरूले पो राखे कि हामी सदनबाट पास गरेर तपाईँलाई खुसी पार्छौँ भन्ने तरिकाले गरे कि के थाहा र? होस् र अङ्ग्रेजी बुझ्छन् र अलिकति राम्रो किसिमको सल्लाहकार राखेर गरे हुन्थ्यो। अब अहिले त अब कस्तो भयो भने धेरै आर्थिक सल्लाहकार, आर्थिक अर्थशास्त्रीहरूले पनि यो पास गर्नुपर्छ भन्ने बाहिर आइरहेको छ, मैले थाहा पाएँ। तर राजनीति शास्त्रको विद्यार्थीको हैसियतले पास गर्नु हुँदैन भन्ने मेरो मान्यता। किन? यसले संवैधानिक सङ्कट मात्रै होइन, नेपालको विधायिकाको अस्तित्वमाथि प्रश्नवाचक चिन्ह ल्याउँछ। अब के सम्पूर्ण आगामी सहयोगहरू यस्तै सदनबाट 2/3 होइन, बहुमतले होइन अथवा सर्वसम्मतले पास गर्नुपर्ने यस्ता कन्डिसन आए भने होला के नि नेपाल? के नेपाल उपनिवेशिक देश बन्न खोज्दैछ र? यस्तै तरिका त्यसो परिणाम के हुन्छ भोलि आङ्कन गरौँ। होइन भने अहिले फ्रेस यता थ्रेसहोल्ड सङ्घारमै यस्तो चिज आइराखेको अवस्थामा ठिक छ, यो अन्य बहानाले ठिक छ संशोधनसहित पास गऱ्यो भने कम्युनिस्टहरू पनि तयार होलान्, किन भनिराखेका छन्। होइन भने नेपाली काङ्ग्रेसले चाहिँ सायद एबिसी जेडसम्म नबुझेर हो कि हो यो गर्नु हुने अवस्थाको चिज हो। त्यसो भए कङ्ग्रेसले चाहँदैमा एमसी पारित हुन्न यथास्थितिमा? कङ्ग्रेसले चाहँदै त हुँदैन, अझ होला जस्तै लाग्दैन। लिडे ढिपी गर्नु भएको छ नि, उहाँकै सरकारले 2017मा उहाँले बाबा उहाँ त प्रधानमन्त्री भएको कारण सायद केपी शर्मा ओली प्रधानमन्त्री, उहाँको ठाउँ केपी शर्मा ओली भए पनि पास गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होला। यो एउटा सिरिमोनी र औपचारिकता हो उहाँले भन्ने कुरो। हुँदैन भन्ने कुरो थाहा भएर पनि हुन्छ। सायद यो अहिले चालु सदनमै यसको वारपार हुन्छ होला, पर्खनुहोस्। वारपारको लडाइँ आउन सक्छ र यसले दलभित्र वारपार गर्छ फेरि। त्यसो भए सत्ता र समीकरण हल्लिने स्थिति आउन सक्छ अब एमसीकै कारण? पक्कै पनि। यति मात्र होइन, केही दलहरूको त अस्तित्वमाथि ठुलो प्रश्नवाचक चिन्ह आउँछ। कुन दलको कुरा गर्दै हुनुहुन्छ? किन कुनै दल भने के म त्यस सम्बन्धी ग्यारेन्टी लिएको छु र? त हेर्दै जानुहोस्, पछि अर्को कुनै हाम्रो भेटमा कुरा गरौँला, अथवा यो एमसिसीको परिणाम पछिको कुरा चाहिँ मैले त यदि सङ्केत मात्र गरिराखेको छु। यसको असर प्रभाव व्यापक रूपबाट पर्छ। यत्रो जनस्तरमा यत्रो एउटा वैचारिक छलफल भइरहेछ, बहस भइरहेछ, अन्तर्क्रिया भइरहेछ, अनि यति हुँदाहुँदै पनि सडकमा यस्ता आमसभाहरू आइराखेका छन् भने के को विरुद्धमा? प्रणालीको विरुद्धमा हो, सरकारको विरुद्धमा हो, तर नीति पास गर्नेको एउटा साधारण बिलको विषयमा कुरा आइराखेको छ। चान्चुन ठान्नु भएको छ कि प्रधानमन्त्रीको भगुण्डो हो यो सदन भनेको, संसद भनेको, अनि प्रधानमन्त्रीको भगुण्डो हो कि हो न्यायपालिका भनेको, सर्वोच्च भनेको। यही तरिकाले गतिविधिहरू जाँदै गएपछि त अब प्रश्नवाचक चिन्ह त कहाँ आउँछ भने अहिले राजनीतिक प्रणालीमाथि पनि प्रश्नवाचक चिन्ह जे पनि पास गर्ने, जस्तो पनि गर्ने। प्रधानमन्त्री हुने बित्तिकै त्यो अधिकार संविधानले नलेखेका क्लजहरू बनाएर अगाडि गर्दै जाने, अनि त्यसलाई मिसइन्टरप्रिटेसन गर्ने, अपव्याख्या गरेर अनि यसलाई कमजोर बनाउने अहिलेको संरचनालाई, यो त राम्रो होइन। त्यसै कारण अब सबै नेपाली सचेत नेपाली, सच्चा नेपाली, राष्ट्रवादी नेपाली भन्छु म ले सोच्ने बेला आएको छ। यस्ता गतिविधि गर्नमा अहिलेको सरकार बडा उद्धृत छ। अहिलेका दलहरू उद्धृत होलान् र सानो स्वार्थमा फसिएलान्, त्यसै कारण खबरदार भन्ने त बेला आएको छ। त्यसो भए एमसिसी नेपालबाट फिर्ता जाने आधार छ अमेरिकाको दबाब हुँदाहुँदै? होइन, फिर्ता जाने आधार भने त नेपाली जनताले स्वीकार्दैन भने फिर्ता जान त परेको त अनि किन हो? तर हिजो महाकाली सन्धि भयो, जसलाई अहिले पनि राष्ट्रघाती सन्धि भनिन्छ, हो त्यस्तै रेकर्ड राख्ने भने पास पनि होला।
त्यति मात्र होइन, त्योभन्दा गुज्रेको हुन्छ मित्र। तपाईँले एउटा मेरो उत्तरको आशय बुझ्नु भएन क्या मित्र। यो पास गर्दाखेरिमा संवैधानिक उल्झनहरू धेरै निस्कन्छन् भनिसकेँ मैले। हाम्रो व्यवस्थापिकामाथि, सङ्घीय व्यवस्थापिकामाथि ठुलो प्रश्नवाचक चिन्ह उठ्छ। के विदेशी सहयोग जतिलाई सबैलाई बिल बनाएर पास गर्दै जाने, नेपाली सार्वभौम सत्ता सम्पन्न जनताले दिएको म्यान्डेटले आएको जनप्रतिनिधिले बिल ल्याउँछ, प्रक्रियागत तरिकाले समिति उपसमिति हुँदै छलफल ल्याएर बल्ल तल्लो सभा र उपल्लो सभामा लगेर छलफल गरेर पास गर्छ। यहाँ त दुई तिहाले पास गर्न पर्ने, कसैको सहयोगको लागि के बोल्यायो, के गरे? होइन, ध्वनिमतले पारित हुने कुरा पनि आइरहेछ नि, ध्वनिमतबाट पारित हुन सक्छ। कहाँबाट? ध्वनिमत त्यो त गरिरहेको छ नि त अहिलेको सभामुखले। हिजो पनि 2-3टा बिल पास गर्नुभएको होइन। यता प्रतिपक्ष हल्ला गरिरहेछ, काग कराइरहेछ, पिना सुकिरहेछ, त्यो त चलिरहेछ त। नौलो कुरोहरू यो पनि हुन सक्ला। आश्चर्य कुरो छ। ध्वनिमतबाट पारित गर्न सक्ने आधार पनि छ। अब 2/3 भन्ने कुरो त अब कता देखिने हो, अब बुझ्दिनँ म त होइन। अब सायद सिग्नेचरै गर्न पर्ने हो कि महाकाली सन्धिमा जस्तो अवस्था आयो भने त नेपालको राजनीतिक दलहरूको इतिहासमा एउटा रेकर्ड रहने सङ्घारमा आइपुगेछ, क्रस रोडमा आइएछ कि दो बाटोमा आइपुगेछ। त्यसै कारण अब यसलाई सचेत नेपाली नागरिकहरूले सोच्ने बेला मात्रै होइन कि दलहरूले पनि भोलि आफ्नो छविलाई रेकर्डेड गराउने बेला आएको छ। होइन, दलहरूले त सोचेनन् नि। विशेष रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेसले सोच्दैन, अझ युवा पिँढीहरूले सोचेनन्। गगन थापा भर्खरै महामन्त्री बन्नुभयो, उहाँले त भन्नुभएको छ नि, जनताले आफ्नो सांसदलाई विश्वास गर्नुपर्छ, छाती ठोकेर एमसी पास गरिन्छ भन्नुभएको छ। अब यो गर्ने भन्ने कुरा कुन नौलो कुरा भएर यहाँ कुनै दल राष्ट्रवादी छन् र? राष्ट्रिय चरित्र नेपाली जनताको पक्षमा छन् र? यिनीहरू जनताको पक्षमा छन्, नेताको पक्षमा छन्। नेतालाई खुसी पारे पद पाइन्छ, मन्त्री भए पदमा गइन्छ, मन्त्री हुन पाए कमाइन्छ। त्यति नै हो लक्ष्य, उद्देश्य। त्यसो भए नेपालका नेता देशमुखी छैनन्, विदेशमुखी छन्। कहाँ छन्? यी सहयोग आयो भने त्यसमा लुट्न पाइन्छ भन्ने मुखी छन्। के को विदेशमुखी त थिएन है। 12 बुँदेका कुरादेखि लिएर धेरै कुरा बेला बेलामा नेपालको जुनसुकै राजनीतिक परिवर्तनको सङ्घारमा हामीमाथि भारतले ग्रान्ड डिजाइन गर्छ, त्यसअनुसार चल्ने त नेपालका दलहरूको इतिहासै छ। केही खोज्नुपर्ने चिजहरू छर्लङ्ग छैन र? छ। त्यो हो नि त। नेपालमा अमेरिकाको प्रभाव जुन हिसाबले बढिरहेको छ, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्छ कि मिल्दैन? उसको प्रभावले दबाब सिर्जना गरिरहेको छ कि छैन? नेपालमा अमेरिकी प्रभाव होइन, विश्वमा चीनको प्रभाव बढ्दो अवस्थामा छ। आर्थिक गतिविधि, त्यो गतिविधिलाई कटेल अथवा रोकथाम गर्नको लागि चिन्ता र चासो अमेरिकालाई छ। त्यो कता आर्थिक गतिविधिले गर्दा साउथ एसियामै भोलि ठुलो चाइनाको प्रभुत्व रहन्छ भन्ने कुरोमा अमेरिकाको टाउको दुखिया छ। त्यो अवस्थामा हामी चेपुवामा छौँ। हुन त हिजो पृथ्वीनारायण शाहले भनेको 2 ढुङ्गाको तरुलको हाम्रो वैदेशिक नीति अर्थनीति हुनुपर्छ भनेर हिजो भन्थे। आज पनि हामी त्यही चेपुवामा छौँ, तर त्यसमा सफलतापूर्वक अगाडि बढाउनलाई हिजो त शीतयुद्धको समयमा होइन के थियो भने नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको थियो। अहिले त त्यो पनि छैन होइन, छैन भने पनि हुन्छ। त्यो भने अब हामी कसरी एक्जिस्ट गर्ने हो भने अथवा हाम्रो अस्तित्व कसरी स्वीकार्य हुन्छ र हामी हाम्रो नेपाल र नेपालीको सुखी अथवा समृद्धिको लागि कसरी अगाडि बढ्ने हो भन्ने किसिमको त एउटा स्पष्ट वैदेशिक नीति हुन पनि पर्यो, त्यसो न सञ्चालन हुनु पर्यो। र हाम्रा मित्र राष्ट्रहरूलाई एउटा समधुरीमा मात्रै होइन कि सबैलाई चित्त बुझ्दो तरिकाको फ्रेन्डली परराष्ट्र मामला सम्बन्धीको गतिविधि उन्मुख हुनुपर्छ। तर अहिले त नेपालको परराष्ट्र नीति पनि कता कता धमिलोमा छ। यो धमिलो अवस्थामा गुज्रिरहनु हुँदैन। हामीले आफ्ना
मित्र राष्ट्रहरूलाई सहयोग यी राष्ट्रहरूलाई खुसी पारेर अगाडि लैजानुपर्छ भन्ने कुरामा सम्भवतः नेपालका नीति निर्माता र दलहरूले सोच्नुपर्छ। त्यसो भए यहाँले भने चाहिँ चीनले अमेरिकाको अथवा अमेरिकाले चीनको प्रभाव निस्तेज पार्नको लागि उसले नेपाललाई प्रयोग, तर नाम त केमा छ, विकासमा छ, त्यो हो पनि। तर ती नचाहिँदा शर्तहरू किन टाँसेर ल्यायो? एड विथ स्टिङ, धागोमा झुन्ड्याएको अथवा उनीको मकै किन ल्यायो अमेरिकाले? नेपालले त मकै खान खोजेको, चारो खान खोजेको के हो भने बिना धागोमा बाँधिएको मकै चारोको लागि स्वीकार्य हो नि त। हामीलाई कसैको छैन नि, गुलामी बनाउने छैन, कसै स्वार्थपूर्ति पनि गर्नु छैन। हामी सबैका साझा मित्र बन्न चाहन्छौँ, हामी स्वतन्त्र भएर बाँच्न चाहन्छौँ। त्यस्तो अवस्थामा कसैले हामीलाई प्रयोग गर्छ भने हामी अलिक सतर्क हुनुपर्छ। त्यो त हिजोका पुर्खाले, त्यो पञ्चायती शासकहरूले पनि त अङ्गीकार गरेका थिए नि। आज पञ्चायतलाई फालिसकेपछि यो किसिमको तिग्रम र यो किसिमको एउटा सरेन्डरवादी अथवा अर्कामाथि त्वम शरणम भन्ने तरिकाको नीति अनुसार हामी अगाडि बढ्ने हो भने हाम्रो भलाइ कहिले हुने, हामी आत्मनिर्भर कहिले हुने, हामीले उत्पादन गरेका चिज बेचेर हामीसितबाट स्रोत साधनलाई प्रयोग गरेर हामी कहिले समृद्धि हुने, सुखी हुने, प्रश्न यहाँ छ। तपाईँले भन्नुभयो नेपालले असंलग्न परराष्ट्र नीति लगभग त्यो पालना गरेको छैन भन्ने हुनुहुन्छ। अहिले असंलग्न छैन, त्यो मुभमेन्ट थियो। असंलग्न परराष्ट्र नीतिको एउटा खाकै थियो। 120-30वटा देश त्यसका सदस्य थिए, 55 जति सदस्य थिए। अहिले त्यो त्यति सक्रिय रूपबाट छैन। जस्तै सैनिक गठबन्धन नेटो, सिटो, सेन्टो भन्ने यस्ता पनि थिए होइन, वार्सा प्याक्ट यस्ताहरू पनि थिए। ती गतिविधि त्यो बेलामा आवश्यक थियो, सकियो। तर अहिलेको समयमा जब विश्वमा कोल्ड वार छैन, शीतयुद्ध छैन भने एकल नेतृत्व लिएर बसेछ अमेरिका, सर्वसत्ता सर्वसम्पन्न शक्तिशाली राष्ट्र बनेर अमेरिका बसेको छ भने त्यसलाई काउन्टर दिने अर्को देश त छैन। तर आर्थिक रूपले काउन्टर दिने देश कुन पर्यो भने हिजो जापान थियो औद्योगिक क्षेत्रबाट आएको भने अहिले मित्र राष्ट्र चीन छ र दक्षिणतिर हाम्रो भारत पनि उदाउँदो अवस्थामा छ भने यस्तो परिस्थिति भएको ठाउँमा स्यान्डविच अथवा बीचमा राखिएको तरुल जस्तो, हुर्केको तरुल जस्तो हाम्रो देशले आफूलाई संयमतापूर्वक राख्नुपर्ने अवस्थामा हामी छौँ भने यस्तो ठाउँमा अरूहरूले रणनीतिक दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट के हो त भने नेपाल चाहिँ सबैभन्दा राम्रो लोकेसनमा स्थितिमा रहेको देश हो कि त्यस कारण हामीलाई प्रयोग गर्न खोज्छन्। यो एउटा लन्चिङ प्याडको रूपबाट प्रयोग गर्न खोज्छन्। अब एन्टी चाइना गतिविधि त्यस्तो हुन सक्छ, आयो भने पक्कै पनि त्यसको तर त्यो भारतलाई पनि फाइदा छैन, चीनलाई त त्यसै फाइदा हुने भएन, तर भारतलाई पनि हुँदैन क्या त्यो फाइदा। त्यसै कारण मलाई कता कता लाग्छ एमसिसी पास गर्ने सम्बन्धीमा भारतको पनि सायद सकारात्मक एउटा शुभकामना होला जस्तो मलाई लाग्दैन। ए भारत पनि खुलेर एमसिसीको पक्षमा देखिया छैन, किनभने त्यहाँ धेरै समस्या छ। श्रीलङ्कामा त पास त गरे नि त, तर त्यहाँ के राखे एउटा शर्त भन्दा यो एमसिसीमा पास भएका क्लजहरू अथवा धाराहरूलाई हाम्रो राष्ट्रिय कानुनले अथवा संविधानभित्र बाजियो भने त्यो राष्ट्रको कानुन सर्वोपरि हुनेछ भनेर पास गरेको छ। एमसिसी फिर्ता भइगयो नि, त्यही त त्यति असफल भएको अथवा त्यति प्रयोग र प्रभावकारी नभएको कारणले हामी नेपालीहरूले जे पाए नि अहिले मैले जानकारी गराइसकेँ तपाईँका दर्शक र श्रोताहरूलाई कि कहाँ खसेको पैसा 5 पैसा भने टिप्न हुन्छ हुँदैन भन्ने कुरा पनि विवेक छैन भने, चेतना छैन भने कसरी हुन्छ? त्यसै पाए अलकत्रा पनि खाने हो, त्यही हो, त्यस्तो देखिन्छ। त्यसो भए तपाईँलाई अहिले हेर्दाखेरि सरसरी हेर्दाखेरि चीनको प्रभाव कतिको देख्नुहुन्छ नेपालमा यति बेला? एमसिसी अहिले पारित नहुनुमा चीनको कुनै न कुनै भूमिका छ भनेर भनिन्छ नि। त्यसमा चीनले अलिकति केही सतर्कता गराउला नेपालका शासकहरूलाई, यहाँका दलहरूलाई, जुन कुरो गतिविधि देखिएछ अलिअलि।
चाहे एमसिसीको मामला होस्, चाहे अन्य गतिविधि बाह्य शक्तिहरूको उपस्थितिको बारेमा चीनको ध्यान आकर्षण भएकै छ। त्यो भएको भनेकै कुरो के हो त भने विगतमा देखियो कि नेकपाको सरकारको आन्तरिक सङ्घर्ष हुँदाखेरि चीनले कता कता चासो र चिन्ता देखाएको हामीले देखेका छौँ र भारतका केही व्यक्तिहरू नेपालमा अनौपचारिक रूपबाट आएर सरसल्लाह गरेर हाम्रो सत्तामा भएका दल तथा अन्य दलहरूसित पनि अलिकति भलाखुसारी गरेको देख्दै चीनले पनि चासो बढाएकै हो भने यसमा चीन सुतेर बसेको छैन। त्यसै कारणले चीनको पनि अलिकति उपस्थिति र चिन्ता र चासो गरिराखेको जस्तो मलाई आभास हुन्छ। भनेपछि चीन चिडिएको हुन सक्छ कि सक्दैन एमसीको विषयमा? चिडिन त अब पास गरिसकेको छैन, के चिडिने हो र। तर सम्झौता गरेको विषयमा चीनलाई पनि चासो आयो, चिन्ता त आयो नि त। चिडिएको भने चिडिनु भनेको चासो लायो, उसलाई चाहिँ अलिकति चिन्ता लाग्नु भनेको चासो होइन र, चिडिनै पर्ने हो र। चासो लाग्यो नि त, तातो लाग्यो नि त, कान ठाडो भयो नि त, यो भएको होइन। चासो लाग्यो, तर यदि कदम कदाचित एमसी पारित हुने वातावरण बन्यो भने त्यसपछिको अवस्था के हुन्छ चीनसँगको सम्बन्ध? चीनले केही गर्न सक्दैन त्यसमा। हाम्रो आन्तरिक मामला हो। हाम्रो आन्तरिक सरकार जनप्रतिनिधिले गर्ने, जनप्रतिनिधिले के अमेरिकाको सेउडो प्रतिनिधि भएर सदनमा ल्याउने बिल यो? अमेरिकाको व्यक्ति त आएर सांसद आएर त यहाँ पेस गर्ने त होइन, तर हाम्रै नेपाली सांसदले अथवा वर्तमान सरकारले बिल अगाडि राख्ने हो। अमेरिकाको प्रतिनिधित्व गर्दै नेपालको सदनमा, सङ्घीय सदनमा बिल पेस गर्ने भनेको अमेरिकाको पपेट हो नि त। अनि बिल बनाउने होइन यो 2/3 के कुरा गर्दै हुन्छ? अब यसको विषयमा च्याप्टर क्लोज गरौँ न। अझ अब ठ्याक्क समग्रमा हेर्दाखेरि अहिले नेपाल कुन अवस्थाबाट गुज्रिरहेको छ? यी यावत विषयलाई तपाईँले मध्यनजर गर्दा नेपाल अहिले के तर्फ गुज्रिरहेछ भने सत्ता प्राप्त भएको छ, शक्ति प्राप्त भएको छ, अवसर प्राप्त भएको छ, उहाँले इच्छाएको व्यवस्था प्राप्त भएको छ, तर पनि काम गर्न सक्ने क्षमतामा ह्रास तथा अनुभवको अभावबाट गुज्रिरहेको छ। मैले अनुभव प्राप्त प्रधानमन्त्री हो नि त हाम्रो त अहिले। 5 पटक प्रधानमन्त्री हो, त्यसले केही गर्नेवाला होइन। तपाईँ अचम्म कुरा गर्नुहुन्छ। 7 पटक भने शेरबहादुरै हुन्। शेरबहादुरबाट के निस्कने त्यो त्यति हो, त्यहाँबाट के पनि निस्कन्न। ठाडो गाई दुहेर दुध खान्छु भन्ने खुवाउँछु भने त मैले आउनु पऱ्यो नयाँ पिँढी। तर अब काङ्ग्रेसमा नयाँ सोच र बुझ र अहिलेको उहाँहरूको अधिवेशनले केही नयाँ चिज सङ्केत गरिरहेको छ। त्यस सम्बन्धी छुट्टै कुनै समय व्याख्या विस्तार छलफल गरौँला। अब शेरबहादुर देउबा अनि अब केपी शर्मा ओलीका दिनहरू सायद रातो घामको मिरमिरे सन्ध्याकालीनतर्फ उन्मुख छ। केपी शर्मा ओली त अझै पनि प्रतिपक्षमा भए पनि उहाँ त शक्तिशाली हुनुहुन्छ नि। शक्तिशाली त जनता उहाँको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीले गराएको हो। त्यो केपी शर्मा ओलीले गराएको म भन्दिनँ। केपी शर्मा ओलीको अनुपस्थिति हुने बित्तिकै तासको घर जस्तै सम्म त नेकपा एमालेको स्थिति गुज्रने जानेछ। उत्तराधिकारीको अभावमा भने मैले उत्तराधिकारी तपाईँले अहिले भाषा बुझ्नुहोस्। केपी शर्माको नेतृत्वको अनुपस्थितिमा भनेको छु मैले। अहिले भाषा बुझौँ। त्यो दलको को हुने हो भन्ने कुरा अस्पष्ट छ। शेरबहादुरले आज लुतेबहादुरहरूको कारणले शेरबहादुर सिंह बन्नुभएको छ, भेडाहरूको कारणले होइन। नेपाली काङ्ग्रेसका त अब उदाए भने नयाँ पिँढी उदाउने कि शेखर उदाउने हुन्। अब त रामचन्द्रजी गयो माया पुतलीको छाया भनेर भइगए होइन। प्रकाशमानजीले बाबुको विरासतै तोडिदिनु भयो, लङ्गटी बनिदिनु भयो होइन भने आज जिताएर गणेशमानको सुपुत्र बन्ने उहाँले अवसर पाउनु भएको थियो नि त अस्ति त। आफ्नै परिवारले त साथ दिएनन् उहाँले। अर्को माइक्रो म्यानेजमेन्ट पनि गरे रामचन्द्र खरखरेले पनि। सकिएको हो नि त कुरो त। अब यतातिर पनि नकोट्याउँ। यो अलि धेरै लामो कसैको पार्टी विशेषभित्रको कुरा हो। तर भविष्यमा मैले देखाइरहेको छु कि देउबाको अनुपस्थितिको हायरार्की बरु नेतृत्व आउला
नेकपा एमालेको चाहिँ केपी शर्मा ओलीको अनुपस्थिति पछिको नेतृत्वको अभावका कारणले पार्टीमा निकै तीव्रम उथलपुथल आउला जस्तो अनुमान गर्नुहोस्। तपाईँहरूका दर्शकहरूले एकचोटि सोचुन्, विचार गरून्, त्यो स्थिति आउँछ। हुन त एउटा न एउटा भैँफुट्टा आउँछ, आइपुग्छ। अब पार्टी सभापति पनि थिएन, महासचिव पनि थिएन शेखर कोइराला होइन। अब त अलिकति रेकर्ड त बनाएछ नि त, नेट भोट उनले त ल्याए त होइन। नेक टु नेकै जस्तो मान्दछु के शेरबहादुर देउवाको उसो। तर प्रकाशमानजीले जुन कुर्बानी गर्नुभएको थियो, हैसियत त देखिहाल्यो, विमलेन्द्र निधिजीको हैसियत पनि देखिहालियो होइन। बाहिर कुरा गरेर मात्रै हुन्छ। तपाईँले भन्छ यत्रो लामो अनुभवी 5 वर्ष प्रधान भएर हुन्छ। यस्ता कुराहरू चाहिँ अलिकति व्यक्तिको क्षमतामाथिका कुराहरू, उसको कल्चर, उसको इतिहास, उसले बेला बेलामा निभाएको भूमिका माथि बल्ल हामी विचार गरौँ, विमर्श गरौँ होइन। त्यसो भए नेपालको राजनीतिमा असक्षम व्यक्तिलाई नै अगाडि सारिन्छ? अहिलेसम्म सारियो। किन सारियो? त्यो ढुङ्गाको मूर्तिको रूपबाट देउता बनाइयो, त्यसको फाइदा हामीले लियो भन्ने नयाँ पिँढीहरू आशे गाँसेहरूले प्रयोग गरेको ढुङ्गाहरू यो। अब यो व्यवस्थामा जुन हिसाबले व्यतिथि र विसङ्गतिहरू जसरी मौलाइरहेको छ, त्यसले गर्दाखेरि जनतामा एक किसिमको वितृष्णा जागेको हो। अब यो व्यवस्थाबाट देशले निकास पाउँदैन, पार लाग्दैन भनेर अर्को व्यवस्थाको परिकल्पना पार लाग्दैन भनेका छैन नेपाली जनताले। अनि यो व्यवस्थाको विरोध गर्न लागिसक्यो नि त, गणतन्त्र फेल खाइसक्यो नेपालमा भनेका छन्। अब उहाँहरूको तुलना के हुन सक्छ भने अहिले भन्दा त बरु एउटा कानुनी राज्य देखिन्थ्यो, अहिले त भनिसके। बरु हामीलाई विकास चाहिँदैन, एमसिसी चाहिँदैन भनिसके। यस्तो गण्डगोल र अन्योला भ्रष्टाचार व्याप्त किसिमको हाम्रो प्रशासन, राजनीति कर्मीहरूको विकल्पमा चाहिँ के हो त भन्दा कुनै अर्को छ कि भनेर मान्छेको आवाज हो यो। त्यसतर्फ छ। हरेक ठाउँमा जानुहोस्, नेपाल घुम्नुहोस्, कुना काप्चा घुम्नुहोस्, बिना घुस बिना बिचौलिया केही काम पनि हुँदैन। यस्तो अवस्थामा त जनताले त छ्यापछ्याप्ती देखिरहेको छ, भोगेका छन् नि। जनताले त राम राज्यको परिकल्पना गरेका थिए नि त। सेवाग्राहीले भोगेका कुरा र गुनासाहरू तपाईँ ढोक्कैमा गएर सेवा लिएर फर्केका नेपाली जनता सेवाग्राहीकोसित गएर तपाईँ अन्तर्वार्ता लिनुहोस् त, के भन्छ, कसरी काम गरेर आउनुभयो, के भयो भन्नु सोध्नुहोस् त। सफा तरिकाले सिधा तरिकाले मेरो काम भयो भन्ने बिरलै मान्छे पाइएला, बिरलै सेवाग्राही पाइएला, त्यसरी कुरा बुझ्नुहोस्। अब नेपालमा यो व्यवस्थाको विकल्प खोजिएको हो। फेरि पनि म भन्दैछु, राज संस्था विकल्प त आउने पक्षमा जनता देखिएका हुन्। प्रणालीभित्र सुधार हुनुपर्छ, अपरिहार्य छ, सुधार हुनुपर्ने। तर यो व्यवस्था फाले अर्को व्यवस्था ल्याउने चाहिँ सम्भावना छैन। त्यसो भए गणतन्त्रको विकल्प राज संस्था हुँदैन अब होइन। राजतन्त्र भए पनि अब यस्तो संवैधानिक राजतन्त्र सम्भव होला पुनर्सोचियो भने त्यो राजतन्त्रले पनि संस्था फर्काउनको लागि भूमिका खेल्दैछ। हिन्दू राष्ट्रको लागि तपाईँले अलि बुझ्नुभयो, तपाईँले राजतन्त्रको कुरा प्रस्ताउनुहोस्। नेपालको नरेश भनेर सम्बोधन होइन। 47 सालभन्दा पहिलाको राजतन्त्र कि पछिको राजतन्त्र, पहिला क्लियर हुनुहोस्। होइन, पञ्चायतकालीन जस्तो राजतन्त्र होइन, अब सम्भव छैन, सम्भव छैन। 1 2 3 त्यही कमल थापालाई सोध्नुहोस्। अब उहाँ त अहिले राजतन्त्र विरोधी परिणत भइसक्नु भयो। लिङ्गदेनलाई सोध्नुहोस्, लिङ्गदेनले पनि राजतन्त्र संवैधानिक राजतन्त्रको कुरा गर्नुभएको छ। अनि सकियो त कुरो। तर राजालाई राखेर त फाइदा लिने कुरा आइराख्यो भने त फेरि यो प्रणालीमा परिवर्तन भएर राजतन्त्र संवैधानिक राजतन्त्र भएर के हुने भयो त? केही पनि हुने त भएन त। जनताका सवालहरू, मुद्दाहरू, समस्याहरू त जेको त्यो रहने भयो नि, जहाँका त्यहीँ रहने भयो नि त। यसरी पो कुरा हो त। राप्रपामा नयाँ नेतृत्वको आगमन सँगसँगै राजेन्द्र लिङ्गदेनले भनेका छन् नि, सबै राजावादीहरूलाई एक ठाउँमा ल्याउँछु, नेपालमा राज संस्था फर्काउनको लागि मैले भूमिका खेल्छु भनेर भन्नुभएको छ। त्यो सम्भव छ? होइन, त्यो उहाँले भनेको कुरा के हो भने हिजो राजाका छत्रछायामा हुर्केका नेताहरू जुन टुटफुटको अवस्थामा थिए, विभिन्न टुक्रामा थिए, तिनलाई एक ठाउँमा ल्याउँछु भन्न खोजेको होला जस्तो लाग्छ मलाई त। त्यो सम्भव छ? किन छैन, भइसक्यो त। पशु शमशेर पनि लिङ्गदेनलाई स्वीकारे, प्रकाश चन्द्र लोहनीले झन् पहिले खोलेर समर्थन गरे। अब लोकेन्द्र चन्दले पनि त्यहीँ बसेर गरे। विरोध ती सबलाई एक ठाउँमा ल्याउँछु भन्नुभएको छ। आउँछ नि त, त्यो कुन ठुलो कुरो हो र?
अहिलेको भन्दा स्ट्रेन्थ बढ्छ, स्वाभाविक हो त्यो। त्यसले गर्दा कुनै न कुनै रूपमा राम्रो ए बाबा त्यो मात्रात्मक बढ्नु स्वाभाविक हो, तर कायापलटको कुराबाट तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ है जस्तो कुरा गर्नुहुन्छ, कायापलट हुँदैन। यति ढुक्क हुनुहोस्, त्यो ढुक्क हुनुहोस्। तपाईँको माग होइन, तपाईँ परिवर्तन हुनुहुन्छ। तपाईँ कहिले दारी पालेको मैले देखिरहेको छु भने तपाईँ परिवर्तन भएर राजतन्त्रलाई खुलेर तपाईँ सडकमा आन्दोलन गर्नुहुन्छ, ढुङ्गा हान्नुहुन्छ। नियम हो नि त, परिवर्तन संसारको नियम हो। सम्भवको नियम हुन्छ, असम्भवको नियम हुँदैन। हेर्नुहोस्, सम्भवको नियम हुन्छ कि असम्भवको नियम के हुन्छ? असम्भव भन्ने राजनीतिमा केही पनि हुँदैन नि। अरे बाबा, सोक्रेट पनि एउटै थिए, उनले सत्य कुरा त बोल्थे तर फाँसीमा चढाइयो नि त। तर सोक्रेटको शताब्दी होइन नि त यो। त्यही त अहिले पनि त त्यो तपाईँले नियम भन्नुहुन्छ भन्ने कुरा त उही त हो नि। थ्योरी त सबैलाई लागु हुन्छ त, सिद्धान्त त सबैलाई लागु हुन्छ नि त, होइन? घाम पूर्वबाटै उदाउँछ पश्चिममै अस्ताउँछ भने जस्तै हो। सत्य कुरा त सबैले मान्नुपर्ने स्थितिमै जान्छ, किन हुलतन्त्रै होइन र। आज त्यत्रो बाढी आएको होइन नारायणीको छेउमा एमालेमा, अरू त अरूको मुटुमा त ढ्याङ्ग्रो ठोक्यो त एमाले जम्मा पारेको जनशक्ति देखाएर त। काङ्ग्रेसले जुन तरिकाले आन्तरिक प्रजातान्त्रिक एउटा आचरणमा अहिलेको बाट गुज्रेर गएछ, 2 प्रदेशमा त भट्टाभट निर्वाचन हुँदैछ होइन, त्यति बेलैमा गोली निर्वाचन गर्न समेत सकेनन् काङ्ग्रेसले पनि। हेर्नुहोस् त कति गाह्रो। यत्रो लामो इतिहास बसेको संसदीय अभ्यासमा आफूलाई मदर अथवा फादर ठानेको काङ्ग्रेसले पनि माओवादीसित साँडखाँड गरेर सरकारको बिन्ती भावलाई नेतृत्व गरेर अहिले मिलाएर जानुपर्ने स्थिति कहाँ त हो त? के सिद्धान्तको राजनीति हो यो? के नेपाली काङ्ग्रेसले कल्पना गरेको, बिपी कोइरालाले कल्पना गरेको यही ज्यानमाराहरू अथवा टाउका काटाहरूलाई लिएर अगाडि जाने भने बिपी कोइरालाले सायद कल्पना गरेको थियो होला त? के कुरा गर्नुभयो तपाईँ? ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम सन्देश तपाईँको? नेपालीहरू सचेत हुनु पर्यो, नलायक नेताहरूलाई निर्वाचनको समयमा हराउनु पर्यो र लायक नेतालाई बरु असफल भए पनि। त्यसो भए नेपालमा लायक नेता को भनिदिनुहोस्, 1 2 3। जनताको घर दैलोमा जनताको सेवामा खटिएको सक्ष छवि भएको भ्रष्टाचार र घुसखोर बिचौलियाको काम नगरेको व्यक्तिलाई छान्नुहोस्। प्रचण्डले पनि जनताको सेवामा खटिया छु भन्नुहुन्छ, विकासको यात्रामा म छु भन्नुहुन्छ, शेरबहादुर देउवा जस्तै, केपी शर्मा ओली, माधव नेपाल सबै भन्नुहुन्छ नि। त्यो स्वच्छ छवि भन्नीलाई होइन के भन्नीलाई होइन गर्नीलाई भोट। त्यसको मापन के? भन्नीलाई होइन गर्नीलाई देखाउनुहोस्। आफ्नै घर दैलोमा जनताको सच्चा पहरेदार भएर सेवा खटिएका व्यक्ति भनेको त्यही हो प्रमुख। निर्वाचनको बेला सबै घर दैलो चार्नुहुन्छ अनि त्यो तारे होइन, देखा हुन्छ नि आएपछि दुःख सुखमा साथ दिने र जनताको काममा दिनरात खटिएका र अनि समाजमा अकलङ्कित भएका अथवा कुनै दाग नलागेका व्यक्तिलाई पठाउनुहोस्। हुन्छ, समय र विचारको लागि प्रोफेसर डाक्टर प्रेम शर्मा, धन्यवाद।